नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई चाहिँ आज यानी कि असोज 11 गतेबाट एउटा नयाँ अर्को कम्पनीको फेरि आईपीओ खुलिसकेको छ, जुन कम्पनीको नाम रहेको छ बुद्ध भूमि हाइड्रो पावर लिमिटेड कम्पनी। तपाईहरुले हाइड्रो पावर भन्नेबित्तिकै थाहा पाइहाल्नुभयो, यो हाइड्रो पावर सेक्टरसँग बिलङ गर्ने कम्पनी रहेको छ। र उक्त कम्पनीले कति किता आईपीओ हामीहरुमा खुलाएको छ, त्यसैगरी कहिलेसम्म हामीले भर्न पाइन्छ, कति किता अप्लाई गर्ने र तपाईले भर्ने या नभर्ने, कस्तो छ कम्पनीको अवस्था, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईहरुलाई यो भिडियोमा दिनेवाला छु। त्यसकारण यदि तपाईलाई पनि जान्न मन लागेको छ भने भिडियो अन्तिम सम्म हेरेर साथ दिनुहोला है। त अब ढिला नगरीकन भिडियोलाई अगाडि बढाऊ। फर्स्टमा यसले कति किता आईपीओ इस्यु गरेको छ त भन्न मैले तपाईहरुलाई जानकारी दिन चाहन्छु। यसले आफ्नो पेड अप क्यापिटलको 20% हुन आउने भनेको 8 लाख किता बराबर, जुन रकममा क्यालकुलेट गर्ने हो भने 8 करोड रुपैयाँ बराबरको आईपीओ इस्यु गर्दै छ। त्यसमध्ये त्यो 8 लाख फेरि हामीहरुलाई पब्लिकलाई मात्रै हैन, 8 लाख मध्येको 5% म्युचुअल फन्ड यानि कि 40,000 किता म्युचुअल फन्ड सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने 2% जुन चाहिँ 14,000 किता आफ्ना कर्मचारीहरु इम्प्लॉयहरुको लागि छुट्याएर बाँकी रहेको 7,44,000 किता मात्र के पब्लिकको लागि इस्यु गर्नेछ र 7,44,000 किता चाहिँ हामीले भर्न पाउने छौ र त्यही बराबरको चाहिँ भाग लाग्ने छ। अब हामीले चाहिँ कति किता अप्लाई गर्ने त भने म तपाईलाई जानकारी दिन्छु। हेर्नुस् कति थोरै खुलेको छ, जम्मा 7 लाख खुलेको छ। अहिले भर्न नै 25 लाख 24 लाख व्यक्तिहरुले चाहिँ 24 लाख डीमैट बाट चाहिँ के हुन्छ आईपीओ अप्लाई हुन्छ। जुनसुकै आईपीओ भनेपछि तपाईले 10 किता भन्दा बढी भर्नु नै पर्दैन, किन तपाईले चाहिँ आफ्नो पैसालाई होल्डमा राख्नुहुन्छ। सो तपाईले ढुक्क भएर 10 किता भर्नुस् तर भर्न चाहिँ भन्नुस्, किनकि तपाई लक्की हुनुभयो, भाग्यमानी हुनुभयो भने अहिले सम्म परे छैन भने पनि यही पाली तपाईको पर्न पनि सक्छ नि त हैन। सो भर्न चाहिँ तपाई ढुक्क भएर भर्नुस्, 1000 रुपैयाँ यसको लागि छुटाउनुस् भन्न चाहन्छु। यसले इकरा रेटिङ बाट चाहिँ इकरा नेपाल बाट यसले रेटिङ भनेको BB- पाएको छ, जुन रेटिङले चाहिँ के म्याटर नै गर्दैन हेर्नुस् है। किन भन्दाखेरि तपाई आईपीओ हो, तपाईको फेस भ्यालु यसको 100 रुपैयाँ रहेको छ एक किता बराबरको। कम्पनीको नि जस फन्डामेन्टली पनि राम्रै नै छ, त्यस्तो उसले वीक चाहिँ भन्न मिल्दैन। सो त्यसकारण चाहिँ तपाईको त्यो 100 रुपैयाँ चाहिँ डुब्ने चान्स देखिदैन। सो तपाई ढुक्क भएर अप्लाई गर्दा हुन्छ। अनि अर्को कुरा, कहिले सम्म तपाईले भर्न पाउनुहुन्छ त भन्दा आज असोज 11 देखि असोज 14 सम्म भर्न पाउनुहुन्छ र असोज 14 सम्म ओभर सब्स्क्राइब भएन भनेको यो चाहिँ नहुने कुरै छैन। 24 गते सम्म भर्न पाइने हो तर 14 गते नै ओभर सब्स्क्राइब हुन्छ। 14 गते तपाई 5 बजे सम्ममा चाहिँ तपाईले चाहिँ भर्नु पर्यो। यिनै रहेको थियो बुद्ध भूमि हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा जानकारी, आईपीओ को बारेमा जानकारी। साथीहरु तपाईलाई मन पर्यो र यस्तै आगामी दिनमा पनि शेयर मार्केट अनलाइन अर्निंग टेक्नोलोजी सँग सम्बन्धित भिडियोहरु हेर्न मन छ तपाईलाई भने मेरो च्यानललाई माया गरेर के गर्दिनु होला, सब्स्क्राइब गर्दिनु होला है। त अर्को भिडियोमा तपाई र मेरो भेट हुने नै छ। त्यतिखेर सम्म सुस्त रहनुस्, मस्त रहनुस् अनि आफ्नो धेरै ख्याल गर्नुस् भन्दै म पनि बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच।